हेलो, स्वागत छ सम्पूर्णलाई क्रिप्टो इन्फो नेपाल युट्युब च्यानलमा। यदि तपाईँहरू यस च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया युट्युब च्यानललाई सब्सक्राइब र बेल आइकनलाई क्लिक गरिदिनु होला, जसलेबाट मैले कुनै पनि नयाँ भिडियो अपलोड गरेँ भने तपाईँहरूले त्यसको नोटिफिकेसन पाएर र तपाईँले त्यो भिडियोहरू सुरुमै हेर्न सक्नुहुनेछ। आज चाहिँ म यो क्रिप्टो करेन्सी अन्तर्गतको विभिन्न एक्सचेन्जहरू हुन्छ, ती एक्सचेन्जहरूमा चाहिँ कतिवटा एक्सचेन्ज छ र ती एक्सचेन्जहरूमध्ये चाहिँ सबभन्दा टप 5 एक्सचेन्जहरू चाहिँ कुन कुन हो त? र ती टप 5 एक्सचेन्जहरू चाहिँ के भएर चाहिँ टप 5 मा छ त, कतिको भोलमले टप 5 मा छ, यिनीहरूको मार्केट क्यापिटलाइजेसन कति छ भन्ने बारे चाहिँ म तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। ढिलो नगरिकन सर्वप्रथम हामी अब केमा छौँ भने मार्केट क्यापमै छौँ होइन। हामी कोइन मार्केट क्यापभित्र गइरहेछौँ अहिले। यो भन्दा नि मैले अहिले हेर्न लागेको भने चाहिँ तपाईँको होइन, हामी चाहिँ मार्केट क्यापमा नि के हेर्न लागेको भने चाहिँ हाम्रो एक्सचेन्जहरू टप एक्सचेन्ज चाहिँ के छ त, कुन कुन टप एक्सचेन्ज छ भनेर चाहिँ हामी हेर्न लाग्छौँ अहिले होइन। चाहिँ हामी कोइन मार्केट क्यापकै टप क्रिप्टो करेन्सी स्पट एक्सचेन्जमा आएका छौँ। जम्मा हामीसँग एक्सचेन्जहरू चाहिँ कतिवटा छ भने चाहिँ हेर्न सक्नुहुन्छ। हामी कतिवटा एक्सचेन्ज छ, टोटल एक्सचेन्ज कतिवटा चाहिँ देखाउन लागिरहेको छु मैले। स्क्रोल गरौँ हेरौँ है। हामीसँग टोटल एक्सचेन्ज भनेको चाहिँ 309वटा एक्सचेन्ज छ कि क्रिप्टो करेन्सीहरूको एक्सचेन्ज चाहिँ 309वटा छ। यदि कुनै पनि स्टक मार्केटको कुरा गर्ने हो भने चाहिँ, कुनै पनि कन्ट्रीको स्टक मार्केटको कुरा गर्ने हो भने चाहिँ, त्यो स्टक मार्केटमा भनेको 2वटा 3वटा एक्सचेन्जहरूमा सीमित रहेको हुन्छ र त्यही एक्सचेन्जभित्रै रहेर हामीले काम गर्नुपर्ने हुन्छ, हाम्रो स्टकहरू एक्सचेन्ज गर्नुपर्ने हुन्छ। तर क्रिप्टो करेन्सीमा चाहिँ हामीसँग 309वटा एक्सचेन्जहरू चाहिँ अहिले नै आजको डेटसम्म अभाइलेबल छ। अनि भोलिको दिनहरूमा फेरि एक्सचेन्जहरू चाहिँ थपिँदै जानेछ होइन, थपिँदै जानेछ। नि अब यी सबै एक्सचेन्जहरूको बारे चाहिँ हामी अहिले कुरा गर्दैन, हामी चाहिँ टप 5 एक्सचेन्जहरूको बारे चाहिँ कुरा गर्छौँ। टप 5 एक्सचेन्जमा चाहिँ हाम्रो कुन कुन पर्छ त, हामी त्यो हेर्न गइरहेछौँ अहिले। क्रिप्टो करेन्सीको भिडियोहरू चाहिँ तपाईँले युट्युबमा धेरै नै पाउनुहुन्छ, तर यस्तो अब कुन कतिवटा एक्सचेन्ज छ, एक्सचेन्जमा टप एक्सचेन्जहरू कुन कुन हो र कसरी एक्सचेन्ज भयो, कति पर्सेन्टले चाहिँ यो मार्केटहरू चाहिँ टपमा छ भने तपाईँले पाउनुहुन्छ, त्यसबारे चाहिँ म जानकारी दिन्छु। किनभने म बिल्कुलै नयाँ भिडियो चाहिँ अहिले जानकारी चाहिँ तपाईँले दिएछु। हामीले चाहिँ सबभन्दा पहिलो टप 1मा एक्सचेन्ज भनेको चाहिँ बाइनेन्स एक्सचेन्ज रहेको छ, जुनमा चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ आज मात्र 13.33% उसको भोल्युम कम भएको छ भने उसको टोटल भोल्युम युएसडिटीमा चाहिँ कति छ भने 1 करोड 100 हजार 10 लाख 10 लाख करोड 10 अरब 10 अरब 22 अरब 84 लाख 22 अरब 84 करोड 3 लाख 14,640 चाहिँ यसको मार्केट भोल्युम रहेको छ टोटल। र यसले टप 1मा रहेको छ यो भने चाहिँ यसमा चाहिँ विभिन्न 43वटा करेन्सीहरूमा चाहिँ कोइनहरू एक्सचेन्ज हुन्छ, जस्तै एडी एआरडी एयुडी युएसडिटी बिटिसी होइन, इथेरियम, यिनीहरू धेरैमा हुन्छ। र ती कोइनहरूमा चाहिँ हरेक कोइनहरूलाई यो कोइनहरूमा चाहिँ कन्भर्ट गर्न सक्छौँ हामी। र त्यसपछि अर्को नम्बर 2मा चाहिँ कोइन बेस एक्सचेन्ज छ। कोइन बेस एक्सचेन्ज चाहिँ तपाईँको 1 10 100 हजार 10 लाख 10 लाख करोड 10 करोड अरब 5 अरब 31 करोड 19 लाखबाट चाहिँ यो छ, मिलेन क्या हो, सरी है। 1 10 100 हजार 10 लाख 10 लाख करोड 10 करोड अरब 5 अरब 31 करोड 19 लाख 68,751 डलरले चाहिँ यो सेकेन्ड मार्केटमा रहेको छ। अनि यसमा लिस्टेड कोइन चाहिँ तपाईँ कति छ भने 404वटा कोइन चाहिँ लिस्टेड छ, र यसमा 1500 बाइनेन्समा चाहिँ 1583 कोइन लिस्टेड छ है। त्यसै एफटिएक्स एक्सचेन्ज भन्ने चाहिँ, एफटिएक्स एक्सचेन्ज चाहिँ अहिलेको करेन्टमा हाम्रो तेस्रो नम्बरमा रहेको छ, जुन चाहिँ 1 हजार 10 लाख 10 लाख करोड 10 करोड अरब 2 अरब 79 करोड 41 लाख 13,600को भोल्युमले यो चाहिँ हाम्रो तेस्रोमा रहेको छ। भने कारकन्ना भन्ने चाहिँ चौथोमा रहेको छ, र क्रिप्टो.com एक्सचेन्ज भन्ने चाहिँ तपाईँको अहिले 5औँमा रहेको छ भने कुकोइन चाहिँ हाम्रो 6औँमा रहेको छ। कुकोइन पनि एउटा एक्सचेन्जको लागि धेरै राम्रो एक्सचेन्ज हो, त्यही भएर हामी कुकोइनको पनि कुकोइनलाई लियौँ भने टप 6मा आए तापनि
अब यिनीहरूको एभरेज लिक्विडिटी त तपाईँले हेर्न सक्छ कोइन कति कोइनहरू चाहिँ यति कतिवटा हामीसँग एक्सचेन्जमा लिस्टिङ भइरहेको छ होइन कुन कुन करेन्सीमा चाहिँ कन्भर्ट हुन्छ यहाँ देखाएको भन्दा बिटिसी र इथेरियम ब्लकचेन भन्दा चाहिँ प्रायः सबैमा भइ नै हाल्छ होइन त्यही भएर यहाँ देखाएको छैन त्यसै गरी अब हामी यसलाई चाहिँ मैले एक्सेलमा नि केही इम्पोर्ट गरेर राखेको छु जस्तै हेर्नुहोस् हामी बाइनेन्सको भनेको यो भयो तपाईँको टोटल ट्रिलियनमा जाने हो भने चाहिँ यसको चाहिँ 0.0231 ट्रिलियन चाहिँ यसको टोटल भोल्युम रहेको छ बाइनेन्सको मात्र 0.231 टोटल भोल्युम रहेको छ भने पर्सेन्टेजमा जाने हो भने चाहिँ यसमा चाहिँ 1.05% चाहिँ यसले ओभरअलको मार्केट चाहिँ बाइनेन्सभित्रै रहेको छ कि हाम्रो 2.25 कति ट्रिलियनको मार्केट क्याप छ ओभरअलमा क्रिप्टो करेन्सीहरूको त्यसमध्ये पनि हाम्रो 1.051% चाहिँ हाम्रो बाइनेन्स मात्रै रहेको छ जसमा चाहिँ हाम्रो 0.02 ट्रिलियन डलर चाहिँ हाम्रो बाइनेन्समा मात्र चाहिँ कारोबार हुन्छ त्यसै कोइनबेस एक्सचेन्जमा रहेको छ कोइनबेस एक्सचेन्जमा चाहिँ 0.237% चाहिँ ओभरअलमा मार्केटको 0.237% रहेको छ भने भोल्युममा चाहिँ पैसामा डलरमा चाहिँ 0.052 चाहिँ यसको टोटल मार्केट क्याप डलर रहेको छ अनि एफटिएक्समा पनि 0.0029 टोटल मार्केट क्याप डलरमा रहेको छ भने पर्सेन्टेजमा 0.0299% चाहिँ यसको टोटल मार्केट क्याप रहेको छ त्यसै गरी कार्कान 4 नम्बरमा छ 4 नम्बरमा 0.03 टोटल मार्केट क्यापको 0.03 ट्रिलियन डलर रहेको छ भनेदेखि चाहिँ पर्सेन्टेजमा जाने 0.0598% चाहिँ यसले मार्केटलाई कभर गरेको छ त्यस क्रिप्टो करेन्सी एक्सचेन्जमा को चाहिँ मैले यहाँ अब फर्मुला हालेर रहेछ मैले यो आएन होइन यसलाई फर्मुला हालेर हेर्न पनि सक्छौँ हामी क्रिप्टो करेन्सीको यो भइहाल्यो यसको पर्सेन्टेज भनेको चाहिँ हामी कसरी निकाल्छौँ ट्रिलियनमा छ मैले चाहिँ एभरेजमा 2.2मा लिएको छु अहिलेलाई होइन 2.2 गरेको भनेपछि यसलाई 4वटामा लेखौँ हामी कति हुन्छ 0.009मा चाहिँ यो तपाईँको के भइरहेछ मार्केट क्याप छ कि यसको चाहिँ है 0.085 भनेको 9 नै भन्दा भइहाल्यो कुकोइन पनि आज चाहिँ तपाईँको भोल्युम चाहिँ 15%ले डाउन भएको छ कुकोइन पनि होइन त्यसै कुकोइनमा हामी चाहिँ 3 अरब 18 करोड 65,55,467 चाहिँ युएसडिटीको भोल्युम रहेको छ भने 564 सरी यति नै छ अब योभन्दा मुनि चाहिँ नजाउँ धेरै एक्सचेन्जहरू छ त्यो सबै एक्सचेन्जमा जान थाल्यो भने चाहिँ हाम्रो दिनैभित्र चाहिँ 5वटा एक्सचेन्जमा मात्र गयौँ हामी 5वटा एक्सचेन्जमा टप 1 बाइनेन्स रहेको छ त्यही भएर मैले भनेको मैले विगतका भिडियोमा पनि भनेको छु बाइनेन्स एक्सचेन्जमा रहेर काम गर्छु किनभने बाइनेन्स एक्सचेन्जमा टप 1 हुनुको कारण के छ भने चाहिँ यसमा चाहिँ अब ट्रेड गर्नदेखि लिएर कारोबार गर्न धेरै सजिलो छ र यसले अहिले बाइनेन्सले के गरेको भने तपाईँको इन्टर एक्सचेन्जमा पनि यसले पेमेन्ट सिस्टम चाहिँ अहिले छ यसकोमा त्यसले गर्दा नि मान्छेहरू यसमा बढी रुचाइरहेको छन् र कारोबार यसैमा भइरहेको छ होइन अब यो चाहिँ हाम्रो एक्सचेन्जहरूको त्यसमा गयौँ हामी फेरि यसमा जाउँ अब यो भइहाल्यो होइन अब यहाँ हामी यहीँ क्लिक गरेर नि हेर्न सक्छौँ बाइनेन्सको बारे के छ अब बाइनेन्स भनेको होइन बाइनेन्स एक्सचेन्ज भयो होइन तपाईँको भोलौँ बिटिसीमा चाहिँ तपाईँको यति बिटिसी देखाइरहेको छ यसले होइन एचटिटी बाइनेन्सको तपाईँको अफिसियल वेबसाइट यहाँबाट हेर्न सकिन्छ यसको फीको बारेमा नि हेर्न सक्छौँ हामी को ट्रेडिङ फी 25% अफ भनेको छ अहिले होइन तपाईँको अहिले चाहिँ तपाईँको राम्रो दिइरह भने मेकरको पाइँ 0.07 रे टेकरको पाइँ 0.07 भने होइन यसलाई घटाएर यतिमा यसमा 25% डिस्काउन्ट हुन्छ हाम्रो नै तर अब कोइन एन्ड फ्युचर ट्रेडिङमा चाहिँ यति भयो स्पट ट्रेडिङमा तपाईँको 0.75% यसले चार्ज लिइरहेको रहेछ त्यसैले भनेपछि यसमा नै देखिन्छ हामी यसको ट्रान्जेक्सन फीहरू पनि कति सस्तो छ होइन एकदम कम छ नि त ट्रान्जेक्सन फीहरू पनि यदि हामी हाम्रो देशको स्टक मार्केटको कुरा गर्ने भने चाहिँ ब्रोकरले 0.5%सम्म तपाईँको ट्रान्जेक्सन फी रहन्छ अझै हामी तल जाने हो अब भिआइपी इनरमा जाने हो भने चाहिँ अझै इनरको के छ मेक एन्ड फी चाहिँ तपाईँको अझै कम हुँदै जान्छ होइन जति कारोबार गर्दै ठुलो हुन्छ त्यतिमै हाम्रो चाहिँ कम हुँदै जान्छ त्यसपछि हामी बाइनेन्सको आफ्नो टेलिग्राममा पनि जान सक्छौँ अब एक्सचेन्ज भइहाल्यो अब हामी बाइनेन्सको कोइन मार्केट क्यापभित्र नै आइसकेका छौँ यो भनेको चाहिँ मार्केट टोटल ओभरअलमा क्रिप्टो करेन्सीको मार्केट भइहाल्यो ओभरअलमा क्रिप्टो करेन्सी टप 1मा चाहिँ हाम्रो बिटकोइन रहेको छ अहिले इथेरियम लाग्छ अहिले तपाईँको पोलिगोन भन्ने टप 3मा आइसकेको छ बाइनेन्स युएसडिटी टप 4मा छ इथेरियम युएसडिटी पनि टप 5मा त्यसपछि बाइनेन्स कोइन बिएनबी युएसडिटी टप 6मा
बिटकोइन BUSD टप 7 मा रहेको छ। यो चाहिँ बाइनेन्स भित्र भएको ट्रेडिङहरु के बाइनेन्स भित्र चाहिँ कुन-कुनमा चाहिँ कुन-कुन क्याटेगोरीमा ट्रेड भएर कुन लेभलमा छ भने बिटकोइन USD चाहिँ टप 1 मै छ हैन। त्यसपछि तपाईहरुको 4313 रुपैयाँ USDT रहेको छ। यसमा रहेको छ हैन। यो भने के हो भन्दा तपाई बाइनेन्सको बिटकोइन छ नि त हैन। तर बिटकोइन USDT र बिटकोइन BUSD हो कि BUSDT मा चाहिँ पनि हाम्रो बिटकोइन USDT र BUSDT गर्दा चाहिँ बिटकोइन अझ BUSDT पनि टप 5 को भलममा चाहिँ ट्रेड भइरहेछ भन्ने चाहिँ हो। तब हजुरले बुझ्दाखेरि हैन यसै बुझ्नु पर्ने हामीले। अब हामी के गरौँ भने लब यो भइ नै हाल्यो। त्यसपछि हामी चाहिँ अब चाहिँ बाइनेन्सको एक्सचेन्ज भित्रै जान्छौँ हामी। बाइनेन्स एक्सचेन्ज भित्र गएर चाहिँ हामी के गर्न सक्छौँ त भन्ने कुरामा नि गइरहेछौँ। बाइनेन्स एक्सचेन्ज भित्र अल कोइनको अवस्था के छ त भन्ने बारेमा नि म तपाईहरुलाई के जानकारीहरु दिन गइरहेको छु। यो चाहिँ बाइनेन्सको मेजोरिटी क्रिप्टोकरेन्सी बाइ पर्सेन्टेज अफ टोटल मार्केट क्याप भन्ने छ। टोटल मार्केट क्यापको आधारमा चाहिँ मेजर क्रिप्टोकरेन्सीहरु जस्तै मेजर क्रिप्टोकरेन्सीहरु भनेको तपाईको यहाँ देख्न सक्नुहुन्छ तपाईले बिटकोइन, इथेरियम ब्लक्स, इथेरियम, बाइनेन्स कोइन, थेडर, सोलना, त्यसपछि कार्डोना, USD कोइन, XRP, पाल्काडट, टेरा र अडर। अनि हामीले यो देखिरहेका छौँ। अब आजको डेटमा चाहिँ हाम्रो अवस्था के छ त भनेर हेरौँ। बिटकोइन चाहिँ तपाईको बाइनेन्समा चाहिँ 42.22% को यसको मार्केट 42.22% यसले मार्केट कभर गरिरहेको भने इथेरियमले 19.89%। यो चाहिँ बाइनेन्स ब्लकचेन भित्रको मात्र हो। यो बाइनेन्स एक्सचेन्ज भित्रको मात्र हो। यो ओभरअलमा टोटलमा चाहिँ हैन। त्यसै बाइनेन्स कोइन भनेको 3.99% रहेको छ भनेको टेरा USDT 2.85% रहेको छ। सोलना तपाईको 2.39% चाहिँ छ भने कार्डोना 2.08%, USD कोइन 1.49%, XRP 1.78%, पाल्काडट 1.38%, थेरा चाहिँ 0.7%, अर्डर कोइन 21.16% चाहिँ ओभरअल मार्केट क्यापिटलाइजेसनमा चाहिँ यसको फरकहरु चाहिँ 80% चाहिँ इनर कोइनहरु रहेको छ। जस्तै अघि नै हामीले बाइनेन्सको तपाईको मार्केट क्यापिटलाइजेसन देख्यौं। यो भने के हो भने ओभरअल क्रिप्टोकरेन्सीको हैन। यो चाहिँ बाइनेन्स एक्सचेन्ज भित्रको मात्र हो तपाईहरुको। यो भनेको तपाईको बाइनेन्स एक्सचेन्ज भित्र चाहिँ टोटल मार्केटमा टोटल भोलममा चाहिँ 42.2% चाहिँ बिटकोइनकै मात्र चाहिँ भोलम छ भनेको हो कि यो बाइनेन्स भित्र पनि 80 चाहिँ तपाईको 42.2 चाहिँ हामीले बाइनेन्सको बिटकोइन मात्र छ भनेको यसको मतलब है। हामीले ओभरअल टोटल मार्केटमा हैन 100% बिटकोइन 42% चाहिँ यहाँ बाइनेन्समा चाहिँ अवेलेबल छ भने हैन कि बाइनेन्सको ओभरअल भोलम क्यापिटल हैन भोलम हुन्छ नि जति पनि क्यापिटल हुन्छ नि त क्यापिटलाइजेसन अहिले हामीले भने कति 2 ट्रिलियन कति भनेको थियो हामीले केमा हेर्छ एक्सेलमा छ हामीसँग हैन एक्सेलमा पनि सहिले हुन्छ कति थियो हामीसँग 0.00231 ट्रिलियन थियो नि त हैन त्यति डलर यो 0.023 ट्रिलियन ओभरअल मार्केट क्यापको चाहिँ 80 भित्र चाहिँ तपाईको बिटकोइन मात्र चाहिँ कति छ भन्ने बिटकोइन मात्र चाहिँ यति भित्र चाहिँ हाम्रो बिटकोइन मात्र चाहिँ कति छ भन्ने देखायो यसले भन्दा चाहिँ बाइनेन्स भित्र केमा थियो बाइनेन्समा हैन बाइनेन्स भित्र 42.22% छ भन्ने चाहिँ हामीले बुझ्नु पर्यो। त्यसमा चाहिँ अर्डर कोइनहरु चाहिँ 21.16% को चाहिँ मेजोरिटी छ। भनेपछि अहिले पनि हामी बाइनेन्समा गर्ने हुन्छ बिटकोइनमा बढी ट्रेड भइरहेछ। त्यसपछि इथेरियम कोइनमा बढी मान्छेहरु एट्र्याक्सन भएको छ। बाइनेन्स कोइनमा पनि मान्छेहरु त्यतिकै एट्र्याक्सन भइरहेछ भने ट्रेडरमा चाहिँ अब USDT हुनेको यो त हुनै नै भइहाल्यो। त्यसै सोलना भन्ने कोइनमा पनि मान्छेहरु बाइनेन्सका इन्भेस्टरहरु चाहिँ विशेष यसमा पनि यो कोइन लिएर होल्ड गरेर बसेको छ वा यो कोइनमा ट्रेड गरेको छ किन्ने बेच्नेको मान्छे उत्तिकै छ भन्ने चाहिँ हामीले बुझ्नु पर्यो। त्यसपछि XRP पनि छ रिपल कोइन हैन XRP भनेको 1.78% छ ओभरअल बाइनेन्सको भनेको तपाईको 1.78% भनेको 2.2 ट्रिलियन डलर कति हुन्छ होला त्यो हामी आफै पनि एनालाइज गर्न सक्छौं हैन। त्यसै ओभरअलमा अल कोइनको अवस्था त मैले देखाइ नै हालेँ तपाईहरुलाई हैन। अब हामी बाइनेन्सको मार्केटमा जाऊँ। बाइनेन्सको मार्केटले नै हामीलाई अब यो हैन हामी सब कतिपयले यो बाइनेन्सको यो मुनिको कुरा ख्याल गर्छ जस्तै लर्न बाई भनेर बाई BNB बाई BUSDT बाई बिटकोइन बाई इथेरियम बाई लाइट कोइन बाई रिपल बाई बिटकोइन क्याश बाई डज कोइन बाई DEFI बाई सिबा बाई ट्रेडेबल अल कोइन भनेको छ हैन। बाई ट्रेडेबल अल कोइन गरे हुन्छ अघि नै मैले जुन तपाईलाई वेबसाइटमा लगाएको थिएँ पोलिमिटेममा त्यो त्यसमा जान्छ। बाई सिबा भने सिबाको साइटमा जान्छ डाइरेक्ट भनेपछि यहाँ भएको कोइनहरु चाहिँ तपाईको म्याक्सिमम रूपमा चाहिँ
केही न केही समयमा यो कोइनको जम हुन्छ यसले चाहिँ राम्रो हामीले चाहिँ प्रफिट दिन सक्छ त्यही भएर चाहिँ हामीले एक महिना भएको कोइनहरूलाई चाहिँ विशेष गरी वाच लिस्टमा राखेर घटेको मौका पारेर अलिक कोइन तल गएको मौका पारेर हामीले किन्न सक्यो भने चाहिँ हामीले म्याक्सिमम प्रफिट हाम्रो प्रफिटलाई चाहिँ हामीले म्याक्सिमाइज गर्न सक्छौँ अब मार्केटमा जाउँ अब ओभरअलमा हेर्ने हो भने आज बाइनेन्सको बिटिसीको रेट चाहिँ आज 24 घन्टामा 3.46% डाउन भएको छ 24 घन्टाको भोलम भनेको चाहिँ तपाईँको 29,000 मिलियन चाहिँ हाम्रो यसको भोलम रहेको छ मार्केट क्याप भनेको चाहिँ तपाईँको 9,29,361.73 मिलियन चाहिँ यसको मार्केट क्याप रहेको छ मैले अहिले नि भने तपाईँको 42% चाहिँ केले गर्दा यसको मार्केट क्याप हो कि यो 100% 80ले चाहिँ 42% भएको हो है भनेको नत्र तपाईँको बिटकोइनको मार्केट क्याप भनेको 9,29,347 मात्र त मिलियन मात्र त पक्कै होइन नि त बिटकोइनको त होइन हाम्रो त बिलियनमै छ होला बिटकोइनको मार्केट क्याप हामी बिटिसीको मार्केट क्याप हेरौँ कति हुन्छ यहाँबाट हामी सर्च गर्न सक्छौँ बिटकोइन युएसडीटीमा चाहिँ भयो हामीले ओभरअलमा बिटकोइनकै चाहियो होइन हामीले ओभरअलमा बिटकोइनकै चाहियो भने चाहिँ ल यहाँबाट देखिँदो रहेछ ठिकै छ यो भएन हामी यहाँ चाहिँ पहिला हामीले कोइन मार्केट क्यापै टाइप गर्नु पऱ्यो कोइन मार्केट क्याप टाइप गरौँ कोइन अल क्रिप्टो करेन्सीमा जाउँ त्यसपछि बिटकोइनको भोलम मार्केट क्याप छ प्राइस छ तपाईँको 49,000 सर्कुलेटिङ सप्लाई यति छ भोलम चाहिँ हाम्रो अहिले यति आइरहेको छ यसमा भनेको ओभरअलमा भनेको ओभरअल त्यहाँ पनि टोटली क्यापिटल 93.80 बिलियन रहेको छ एडिए छ त्यसपछि हाम्रो होइन यो तपाईँको 25 भोलम दिन्छ 1 आवरकोमा कति पर्सेन्ट चेन्ज भयो 24 घन्टामा र 7 दिनमा अब बिटकोइनको हेर्ने हो भने चाहिँ 24 घन्टामा त 3.60% तपाईँको लसै छ 7 डेजमा 14.05% लसमा छ विगत एक हप्तादेखि यो कोइन चाहिँ भने झर्न हालेको छ भने एक घन्टाकोमा चाहिँ 0.27% चाहिँ हाम्रो यो प्रफिटमा छ यो कोइन अनि बाइनेन्सको आज टप गेनर कोइनहरू एएमटी भनेर आइरहेको छ 36.68% रहेको छ अब हामी बाइनेन्सको चाहिँ टोटली अब मार्केट ओडिभीमा जान्छौँ हामी होइन यो मार्केट ओडिभीमा जाँदाखेरि चाहिँ मार्केट चाहिँ के छ त कस्तो अवस्थामा चलिरहेछ भनेर चाहिँ हामी हेर्न सक्छौँ यो चाहिँ तपाईँको न्यू स्लाइड भयो यो चाहिँ स्लाइड चेन्ज भइन्छ बिएनबी युएसडिटीमा छ तपाईँको बिटिसी युएसडिटी यो भएन अब यहाँ जाँदैन हामी प्राइस चेन्ज एन्ड डिस्ट्रिब्युसन भन्ने हेर्छौँ रातो भनेको तपाईँको पैसा रेट घटेको हो भने चाहिँ तपाईँको ग्रिन भनेको चाहिँ रेट बढेको रेट जस्तै 10% भन्दा तल चाहिँ रेट बढेको कोइन चाहिँ हामी 66वटा छ 7देखि 10%मा कोइन चाहिँ हाम्रो 37वटा छ 5देखि 7% चाहिँ हामीसँग 41वटा छ र 66% र 0.0 to 3% चाहिँ हामीसँग 254वटा कोइन रहेको छ भने चाहिँ मैले अघि नै भने मिस्टेक भएछ 10% भन्दा माथिको कोइन चाहिँ हामी 67वटा चाहिँ 10% माथि कोइन चाहिँ आज चाहिँ हाम्रो के भयो ग्रोथमा बढेको छ भने ओभरअलमा 0%को कोइन चाहिँ 18वटा छ 0 to 3% लस भएको कोइन 430वटा छ 3%देखि 5%सम्म चाहिँ 258वटा छ 5% भन्दा माथिदेखि 7%सम्म 105वटा यसै गरी 10% भन्दा माथिको कोइन चाहिँ 25वटा रहेको छ लसकोमा है आज अनि टोटलमा ओभरअलमा प्राइस अफ कोइन चाहिँ 464 कोइन चाहिँ आज प्राइस बढेको अवस्था छ भने प्राइस डाउन चाहिँ 868वटा छ भनेको बाँकी कोइनहरू चाहिँ तपाईँको ब्रेक इभेन्टमै छ भनेको जिरोमा जुन न बढ्या छैन न घट्या छैन आजको डेटमा भन्ने चाहिँ हामीले बुझ्नु पऱ्यो त्यस टप मुभर कोइनहरूमा चाहिँ एएनटी चाहिँ गएको 5 मिनट अगाडिमा चाहिँ टप मुभर चाहिँ यहाँ चेन्ज भएको भइ हुन्छ त्यसलाई हामी यसमा नजाउँ अब भोलममा चाहिँ हामी युएसडिटी छ बिटी टप गेनर कोइनहरू हेरौँ जस्तै एएनटी छ 38% होइन तपाईँ एएनटी नै देखायो यहाँ यसमा अब धेरै नजाउँ हामी विशेषमा यसमा मार्केट ओभरअलमा हेर्ने चाहिँ के हुन्छ मार्केट चाहिँ कुन अवस्थामा छ त मार्केट ओभरअलमा के अवस्थामा छ भनेको चाहिँ यति यो एउटा चार्ट हेरेर नै हामी एनालाइसिस गर्न सक्छौँ जस्तै के छ भन्दाखेरि 466 कोइन चाहिँ अपमा छ त्यसमा प्राइस डाउन चाहिँ
30 खाने भने चाहिँ अहिले पनि के भयो 0.3% को कोइन लसमा भनेको चाहिँ यो कोइन चाहिँ अब चाहिँ यो मार्केट चाहिँ रिकभर हुने चान्स रिकभर हुन लाग्छ है मार्केट चाहिँ अब बढ्न लाग्छ भनेर हामी एउटा एनालाइसिस गेस चाहिँ गर्न सक्छौँ किन भन्दा चाहिँ घट्ने 0.3% भन्दा मुनिको लस कोइनहरू बढी छ होइन 429 छ भनेको 10% माथि भएको कोइन हामी 66 भइसकेको छ भने 3%सम्म एचिभ भएको कोइन चाहिँ हामीसँग 257 कोइनहरू छ हामीसँग भनेको छैन लसको कोइनहरू चाहिँ बिस्तारै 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 चाहिँ घट्दै जान्छ र यो हाम्रो प्राइस अफ कोइन चाहिँ बिस्तारै बिस्तारै बढ्दै जान्छ भने चाहिँ हाम्रो ओभरअल क्रिप्टो करेन्सीको मार्केट चाहिँ अब माथि जान्छ भनेर चाहिँ हामीले बुझ्नु पऱ्यो गएको एक हप्ताले क्रिप्टो करेन्सीको मार्केट धेरै नै घटेको छ भने अब क्रिप्टो करेन्सीको मार्केट हुन त अब आज र भोलि अलिकति बढ्ला पर्सि फेरि शनिबार विकएन्ड भन्छ त्यसलाई चाहिँ त्यसमा चाहिँ मार्केट चाहिँ हाम्रो अब फेरि डाउनै हुनसक्छ होइन आज र भोलि रिकभर हुन्छ भोलिमा सरमा हामीसँग भएको कोइनहरू छ भने चाहिँ हामीले स्टप लस राखेर चाहिँ सेल गरेर राख्नुपर्छ होइन स्टप लस राखेन भने फेरि म्याक्सिमम लस हुने चान्सेस हुन्छ पर्सि गएर अब हामी एउटा कुनै एउटा कोइनको चाहिँ टेक्निकल एनालाइसिस गरौँ अब कुन कोइन गर्दा ठिक होला भने मसँग भएको कोइनै गर्छु मसँग कोइन भनेको तपाईँको मेरो मार्केटमा स्पट मार्केटमा जाउँ होइन मेरो वालेटमा जान्छौँ हामी वालेटमा गएर फेट एन्ड स्पोना जान्छ मैले मसँगै भएको कोइनको चाहिँ अहिले टेक्निकल एनालाइसिस गर्न चाहेको हुनाले चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ मसँग भएको कोइनहरू फेट एन्ड स्पट ब्यालेन्स हो चाहिँ मसँग जम्मा $269 मात्र छ अहिले मेरो लगभग 50% नै डाउन भइसकेको छ मतलब 500 चान्सन थियो र 269 लगभग 50% चाहिँ म लसमा छु अहिले यस्टरडे पिएन $7 हिजो मात्र म 7.834% चाहिँ म लसमा रहेछु होइन मसँग कोइन भएको नि चेस एडिएक्स एक्सिएस एसएलपी बिसिडी विन एमसी एनयु होइन बिटिसीहरू छ मसँग अहिले अब भोलममा बढी भएको अभाइलेबल चाहिँ $63 को छ यो $86 को मसँग एडिएक्स कोइन भएको 86.2 छ र 3,05,000 चाहिँ मसँग एक्सी कोइन छ त्यसपछि इनर कोइन रहेको छ भने म चाहिँ अहिले तपाईँको लागि चाहिँ म टेक्निकल एनालाइसिस अन्तर्गत चाहिँ एसएलपी र चेस कोइनको गर्न चाहेँ होइन अरू म दुईवटाको कोइन मात्रै गर्छु अहिले के हुनसक्छ भनेर चाहिँ एसएलपीको फुल फर्म भने चाहिँ हाम्रो हेर्नु त स्मुथ लक पोजिसन एसएलपी हो जस्तै एसएलपीको एउटा तपाईँको इन्डेक्सलाई एएक्सएललाई एसएलपी कन्भर्ट गर्न चाहिँ एएक्सएसको रेट हेर्ने हो भने चाहिँ तपाईँको अहिले $200 को हारेमा होला सायद होइन त्यो भनेको योसँग कन्भर्ट हुने हो कि भोलि अब कतिको कोइन त यो कन्भर्ट भइसक्यो नि होला होइन एसएलपी भयो हामी एसएलपीहरूसँग भन्यौँ एसएलपी यहाँ देखाएन हामी चाहिँ बाइनेन्समै गर्न चाहन्छौँ त्यही पनि यहाँ ट्रेडमा गएर क्लिक गर्छौँ अब ट्रेड चाहिँ हामी युएसडिटीमा गर्छौँ न्यू गर्न पाए सहिलो हुन्थ्यो है ठिकै छ यहाँ स्मल एन्ड लभ पोजिसनको तपाईँलाई देखाइहालेँ यसको चाहिँ के छ भने तपाईँको म्याक्सिमम सप्लाई दिएको छैन यसको मतलब के हुन्छ भने हामीलाई यसको सप्लाई म्याक्सिमम कति हुन्छ भन्ने चाहिँ हामीलाई जानकारी छैन क्या मार्केटमा यसले कोइन मार्केट क्यापलाइन छैन भने चाहिँ यसको म्याक्सिमम सप्लाई के हो भने चाहिँ यसको ओनरलाई मात्र थाहा हुन्छ जसले कोइन बनाएको छ उसलाई मात्र थाहा हुन्छ अब कोइन चाहिँ हामी जस्ता सामान्य मान्छेहरूले पनि बनाउन सक्छौँ होइन कोइन बनाउन सक्छौँ त्यो कोइनलाई चाहिँ हामीले मार्केटिङ कति गर्न सक्छौँ हामीले यदि हाम्रो कोइनको मार्केटिङ राम्रो गर्न सक्यो भने हाम्रो कोइनहरू पनि कोइन मार्केट क्यापमा बाइनेन्सहरूमा एक्सटर्नल लिस्टिङ गरेर हामीले पनि हाम्रो कोइनहरूलाई लन्च गरेर चाहिँ त्यो कोइनको युज केसहरू राखेर हामीले पनि आफ्नो कोइन बनाउन सक्छ क्रिप्टो करेन्सीमा होइन तर हामी त्यो लेभलमा अहिले हामी जान सक्दैनौँ त्यही भएर टोटल सप्लाई चाहिँ अहिले चाहिँ हाम्रो 80 भइसकेको छ 31,85,00,000 होइन 3,18,18,58,314 कोइन चाहिँ यसको सप्लाई भइसक्यो एसएलपीको मार्केट क्याप भनेको 1,40,06,11,336 हो फुल्ली डिस्पर्सन मार्केट क्याप पनि तपाईँको त्यति नै भइहाल्यो 1,41 नै भयो भोलम भनेको चाहिँ अहिले 907.57% भोलम माथि छ भने यसको प्राइस पनि बढिरहेछ भोलममा चाहिँ यसको रेट चाहिँ अब म्याक्सिमम चाहिँ माथि जाने चान्सेस धेरै हुन्छ होइन त्यही भएर अर्को हामीले के हेरेका छौँ चेस कोइन होइन नि त सिएचएसएस चेस कोइनको चाहिँ हेर्नु अडिट चाहिँ सर्टिक यसलाई चाहिँ अडिट भन्छ अडिट चाहिँ सर्टिकबाट भएको छ होइन अनि कन्ट्र्याक्ट चाहिँ बाइनेन्स स्मार्ट चेन भनेको बाइनेन्स स्मार्ट चेनमा क्रिएट भएको चाहिँ कोइन हो यो यसको अब हरेक छ यसको व्हाइट पेपर हामी हेर्न सक्छौँ होइन यसको चाहिँ तपाईँको म्याक्सिमम सप्लाई हामीलाई दिएको छ यसको म्याक्सिमम 3 करोड हो यसको बजारमा 3 करोड कोइन आइसकेको छ अब यसको कोइन भनेको चाहिँ बजारमा यसको कोइन हाम्रो थप्न सक्दैनौँ होइन थप्न सक्दैन नि यसको कोइन भनेपछि 100% कोइन सप्लाई भइसकेको छ त्यही भएर चाहिँ राम्रो यो कोइनको चाहिँ फ्युचर चाहिँ हामीलाई एकदम राम्रो हुनसक्छ
यसको अब हामी हेरौँ टोटल मार्केट क्याप भनेको चाहिँ 98 लाख 9 लाख 86,000 मिलेन के हो 1 करोड 100,000 लाख 10 लाख करोड 9 करोड 86 लाख 23,000 चाहिँ यसको टोटल मार्केट क्याप रहेको छ फुल्ली डिस्बर्समेन्ट मार्केट क्याप भनेको चाहिँ यसको 1 करोड 100,000 लाख 10 लाख करोड 10 करोड 60 करोड 88 लाख 19,190 रहेको छ होइन मार्केट भोल्युम भनेपछि यसको 28.37% मार्केट भोल्युम चाहिँ डाउन भएको छ यो तुलनामा होइन यसको रेट चाहिँ घटिरहेको नै छ यसको अब अल टाइम हाईहरू पनि हामी यहाँ मार्केट क्यापमा चाहिँ हेर्न सक्छौँ होइन हामी यसको मार्केट क्यापहरूमा अल टाइम हाई कति छ हेर्नु त यो कोइनको अहिलेको प्राइस भयो 24 आवर लो 19,221 भयो ट्रेडिङ भोल्युम भनेको यो भइहाल्यो मार्केट भोल्युम क्याप भनेको 48 भयो मार्केट डोमिनेसन मार्केट ऱ्याङ्क भनेको चाहिँ यो चाहिँ अहिले मार्केट ऱ्याङ्क भनेको कोइन मार्केट क्यापको हिसाबले 452 ऱ्याङ्कमा छ यो होइन क्रिप्टो करेन्सी चाहिँ लब हिँड्छ कति 2-3 हजारै क्रिप्टो करेन्सी होला सायद यो मैले ठ्याक्कै त्यो पनि हेरिसकेको कतिवटा कोइन छ भने अर्को भिडियोमा हामीसँग चाहिँ टोटल क्रिप्टो करेन्सी कतिवटा छ आजको डेटसम्म भनेर चाहिँ म त्यसको विषयमा नि तपाईँलाई जानकारी दिनेछौँ यस्तो टोटल भ्यालु लक टिबिएल भनेको चाहिँ यति भइहाल्यो होइन 12 करोड 51 लाख रहेछ कति छ 12 अरब 51 लाख 78 लाख 1 अरब 25 करोड 17 लाख 81,000 रहेछ मार्केट क्याप यो भइहाल्यो मार्केट क्याप हामीले हेर्नै सक्यौँ यसको अल टाइम हाई हेर्न खोजेँ मैले खास चाहिँ 7 डेज लो 7 डेज हाई 7 डेज लो भने 1.68 थियो 7 डेज हाई भनेको 2.89 थियो 30 डेज लो 30 डे हाई 30 डे लो भनेको 1.73 थियो हाई भनेको 5.98 थियो 90 डेजको लो र हाई भनेको 7.92 थियो 52मा चाहिँ 7.92 भनेको पनि अल टाइम हाई पनि यसको के हो 7.92 हो अल टाइम हाईबाट चाहिँ 74.25% 25 चाहिँ डाउन भइसक्यो भनेको चाहिँ एकदम तल झर्सिएको छ नि अल टाइमबाट लगभग 100% यो तल झर्न लागिसकेको छ भनेपछि यो कोइन अहिले हामीले किन्दाखेरि चाहिँ लगभग बेस्टै हुन्छ जस्तो लाग्छ मलाई पनि अल टाइम लो भनेको चाहिँ तपाईँको फेरि 36% यो चाहिँ अब मार्केट सुरुमा हुँदैन लो हुने भइ नै हाल्यो सर्कुलेटिङ सप्लाई यो भयो टोटल सप्लाई म्याक्स सप्लाई भइ नै हाल्यो होइन अब हामी चाहिँ बाइनेन्सकोमा जान्छौँ अब यसको टेक्निकल एनालाइसिस मैले पहिला पनि गरिरहेको छ यो लाइनहरू देखिरहेको छ होइन यो चाहिँ हाम्रो अब डेलीको क्यान्डलमा रहेछ भनिहालेँ यो अब तपाईँको अप ट्रेन्ड भनेको यो डाउन ट्रेन्ड थियो डाउन ट्रेन्डबाट यस्तो मार्केट बढिसक्यो मार्केट बढेपछि यो अब अप ट्रेन्डमा यसलाई जाला कि भनेको गएन भनेपछि यो मार्केट चाहिँ अहिले हाम्रो केमा चल्न सक्छ भने चाहिँ यो चाहिँ हाम्रो अहिले साइड वेजमा जान सक्छ यो मार्केट चाहिँ यसलाई हामी अब साइड वेज ट्रेन्ड सुरु भएको भन्दा नि सायद हुन्छ नै होला जस्तो लाग्छ मलाई होइन अब यदि तपाईँसँग यो कोइन किनिसक्नु भएको छ हजुरसँग यो कोइन छ भने चाहिँ हामीले यसको स्टप लस भनेको चाहिँ तपाईँको स्टप लसको बिन्दु पनि देखाइदिएँ मैले होइन स्टप लस चाहिँ धेरै तरिकाले गर्न सक्छौँ म स्टप लसको भिडियो नि पछि चाहिँ हाल्दै नै छौँ तपाईँहरूलाई होइन धेरै तरिकाले स्टप लस गर्छन् मान्छेले अहिले प्रायःले गर्ने स्टप लस भनेको चाहिँ जुन क्यान्डलमा इन्ट्री भयो त्यही क्यान्डलमा स्टप लस गर्ने भनेर भन्छन् होइन अब यदि तपाईँसँग कोइन छ तपाईँको कोइन बजारमा छिरिसक्नु भएको छ भने चाहिँ अहिले बेचिहाल्नुपर्ने अवस्था चाहिँ 1.62 चाहिँ यसको छ भने चाहिँ 1.60मा चाहिँ तपाईँले आफ्नो स्टप लस हाल्न सक्नुहुन्छ किनभने स्टप लस अलिक मुनि नै हाल्नुपर्छ किनभने यिनीहरूले यसलाई चाहिँ मुनि गएर फेरि माथि जाने चान्सेस धेरै हुन्छ किनभने यहाँ फेक ट्रेडरहरू ठुल्ठुला ट्रेडरहरू के हुन्छ भने रेट घटाऊ अनि किनौँ अनि भट्ट माथि लौँ भन्ने खालको धेरै ट्रेडरहरू हुन्छन् त्यही भएर चाहिँ हामीले स्टप लस हाल्दा चाहिँ अझै पछिल्लो लो बिन्दु भन्दा नि त्यसभन्दा नि धेरै अलिकति मुनि नै हाल्नुपर्छ होइन अझ रिस्क लिने क्यापासिटी छ भने चाहिँ तपाईँको यहाँ एउटा यो हाम्रो सुपर ट्रेन्ड टुलको यहाँ मुनिसम्म आइरहेको जुन हेर्नु 1.39% आइज नि अब हामीले यहाँ स्टप लस जान सक्यो भने चाहिँ अझै बेस्ट हुन्छ हाम्रो है यहाँ स्टप लस जान्छ भने चाहिँ हाम्रो अझै बेस्ट हुन्छ तर यो लेभलसम्म कोइन मलाई तल झर्छ जस्तो चाहिँ लाग्दैन यो कोइन होइन अब यो माथि नै जाने हो किनभने डेलीमा नि हेर्न सक्नुहुन्छ हाम्रो अवस्था के छ भनेर डेलीमा रेट घटिरहेको छ हेर्नु त अहिलेसम्म नि भोलम कति एकदम थोरै छ भोलम होइन 1.32 मिलियनमा छ नि त यसको भोलम कतिसम्म 95 मिलियनसम्म गएको थियो होइन योभन्दा अगाडि पनि बढ्दाखेरि 33 मिलियनमा आइरहेको थियो भनेपछि यसको भोलम पनि कम भएर रेट पनि कम हुने चान्सेस छ के भन्छ एउटा अब त्यो डाउन ट्रेन्ड भइसकेपछि तपाईँको एउटा साइड ट्रेन्ड त बनाउनु पऱ्यो नि यसले होइन यसलाई साइड ट्रेन्ड बनाउनु खोजेको हो अब यो कोइन अर्को के हुनसक्छ भने तपाईँको अब यसले त खासै काम गरेन होइन काम त गरे तपाईँको यो भनेको अर्को भनेको हामीले यदि अहिले स्टप लस र प्रफिट बुकिङ गर्ने हो भने चाहिँ
हाम्रो प्रफिट बुकिङ चाहिँ यो लाइन जुन मैले यो ट्रेन लाइन तानेको छु यो लाइनको आसपासमा चाहिँ हाम्रो प्रफिट बुकिङ चाहिँ हामीले हाल्नुपर्ने हुन्छ। अब लङ टर्म र सर्ट टर्म के गर्ने भन्ने कुरा हो। म चाहिँ अहिले चाहिँ स्विङ ट्रेडिङसँग सम्बन्धित भिडियोहरू मात्र अपलोड गर्ने कि भन्ने विचार गर्छु। तर होइन यो क्रिप्टोकरेन्सी भनेको चाहिँ तपाईँको इन्ट्राडे ट्रेडिङ इज बेस्ट है। सर्ट टर्म ट्रेडिङहरू गर्नुपर्छ, किनभने लङ टर्म ट्रेडिङ गऱ्यो भने गाह्रो हुन्छ। लङ टर्म ट्रेडिङ भनेको चाहिँ होल्डिङ हो। होल्डिङ गर्ने क्यापेसिटी छ भने चाहिँ बल्ल लङ टर्म ट्रेडमा जाने हो, होइन भने चाहिँ हामी सर्ट टर्म ट्रेडै गर्नुपर्छ। त्यसलाई भनेको चाहिँ हामी 1 आवरली क्यान्डलमा जानुपर्छ। 1 आवरली क्यान्डलमा जानु। 1 आवरली क्यान्डलमा हेरौँ हाम्रो अपर्च्युनिटी हामीले कति पाउँछौँ र कति गुमाउँछौँ भनेर होइन। जस्तै इएमए क्रस हामीले यहाँ त यहाँ क्रस भएको छ जुन यहाँनिर हामीले सेल गर्नु पर्यो। यदि हामीले इन्ट्राडे ट्रेडिङ गर्ने हो भने चाहिँ अब हामीले अर्को के गर्नुपर्छ भन्छ, जब यो ग्रिन र रेडको क्रस हुन्छ नि, ग्रिन र रेडको क्रस भएपछि हामीले चाहिँ बाई गर्ने हो र होल्ड गर्ने हो। अर्को कुनै सुपर ट्रेन्ड पनि छ यहाँ हेर्नुहोस् है। जस्तै यो र यो क्रस भयो, सुपर ट्रेन्डले बाई भन्यो भने हामी बाई नगर्ने, हामी इन्ट्राडे गर्दैछौँ नि त, त्यही भएर बाई पनि। यदि होल्डिङ गर्ने यो क्रस हुने बित्तिकै होल्ड गरेर राख्दा चाहिँ भयो हाम्रो है। अब यसको पनि हेर्नु ट्रेन्ड हेर्नुहुन्छ नि, अब इएमएलाई पनि हामीलाई चाहिँ अब इएमए नै ठिक छ अहिलेलाई हामीलाई होइन। अब यसको ट्रेन्ड लाइन यदि हामीले तान्ने हो भने चाहिँ कस्तो हुन्छ, यसको ट्रेन्ड लाइन लोबाट तान्यो भए हेर्नु त। अब यसलाई अपट्रेन्ड भन्नै सकेन, किनभने यसलाई प्रकार यहाँबाट यो रिभर्स भइरहेको भए चाहिँ हामीले यो अपट्रेन्डमै छ माथि जान सक्छ भन्ने हुन्थ्यो। तर यहाँबाट यो तल झऱ्यो। अब हामीले भनेको जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेक गर्दैनौँ वा त यो सुपर सेलले जबसम्म हामीले बाई भन्दैनौँ तबसम्म, सुपर टुलले हामीले जबसम्म बाई भन्दैनौँ हामी तबसम्म यो कोइन चाहिँ अब किन्दैनौँ। यदि हामीसँग छ भने चाहिँ अब स्टप लस राखेर होल्ड गरेर स्टप लस राखेर सेल गर्दा भयो। यदि तपाईँको स्टप लस हाल्ने हो भने चाहिँ म स्टप लसको थ्योरीमा चाहिँ गइनँ होइन। 1:2 को थ्योरीमा म अहिले तपाईँलाई लाँदिनँ, किनभने अहिले भनेको टेक्निकल हिसाबले नै जाने हो। स्टप लस थ्योरीमा चाहिँ नजाने हामी स्टप लसको। अनि तपाईँको स्टप लस हाल्ने हो भने चाहिँ 1.89मा चाहिँ यसको स्टप लस हाल्न सक्नुहुन्छ। भनेको 1.89 भनेपछि मैले के भनेको थिएँ, स्टप लस भनेको सपोर्टभन्दा अलिक मुनि नै आउनुपर्छ भनेको थिएँ। यसको सपोर्टभन्दा मुनि आउने भने चाहिँ हामी लगभग 1.84 को हालेर तपाईँले स्टप लस राख्नुभयो भने चाहिँ तपाईँको स्टप लस हिर्ने चान्सेस कम हुन्छ। र यदि रिभर्स भइहाल्यो भने चाहिँ रिभर्स भइहाल्यो भने चाहिँ तपाईँको प्रफिट म्याक्सिमाइज गर्ने चान्सेस पनि धेरै हुन्छ। यो कोइन चाहिँ फ्युचरमा चाहिँ यो कोइन धेरै माथि जाने चान्सेस हुन्छ। किन भन्दा यसमा सप्लाई हामीसँग 30 करोड भन्दा छैन होइन। 30 करोड सप्लाई भनेको कोइन थोरै हो। चेस कोइनको युज केसहरू पनि एकदम राम्रो छ। त्यही भएर यो कोइन चाहिँ माथि जान्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही भएर मैले यो कोइन चाहिँ अहिले होल्डै गरिरहेको छु। मसँग भएको त स्टप लस गरेर मेरो सेल भइसक्यो। अहिले भएको कोइन भने चाहिँ होल्ड भनेर राखेको हो कि अहिलेको कोइन भनेको चाहिँ मैले होलै भनेर राखेको हो। त्यही भएर यो कोइन चाहिँ मेरो चाहिँ सेल हुँदैन। अब जति नै तल गयो भने यो चाहिँ होलै हो। या 8-10 वर्ष कति हुन्छ होल्ड। हाम्रो त हामी अब 8-10 वर्षको लेभलसम्म जानु छ पर्दैन होल्ड गर्नलाई। थोरै समय नै होल्ड गर्दा पुगि नै हाल्छ। यो कोइन रिभर्स त भइ नै हाल्छ। हात्तिनु पर्दैन यो कोइन यदि तपाईँसँग छ भने चाहिँ। अब अर्को भनेको हामीले के कोइन भनेको चाहिँ एसएलपी होइन त। अब हामी एसएलपी कोइनमा जान्छौँ। एसएलपी पनि युएसडिटीमै हेरौँ हामी। लोडिङ हुँदैछ एसएलपी होइन। अब एसएलपी नै यहाँ हामी यो एक्सचेन्जको लिस्टबाट नै हेर्न सक्छौँ। जस्तै यो बाइनेन्सको अहिले के चलिरहेको छ, 24 आवर चेन्जेस के छ, 24 घन्टाको चेन्जेस भनेको यसको 14.65% यसले ग्रोथ एचिभ गरिसकेको छ। मैले हिजो नि एउटा भिडियो बनाएर एसएलपी कोइन चाहिँ किन्नु भनेको थिएँ। यदि हिजोको कोइन किने भए आज हामी 14% प्रफिटमा चाहिँ हिजै किने भए त लगभग 20-25%कै प्रफिटमा थियौँ आज हामी। हिजो पनि यो मार्केट प्लसै भएको थियो। त्यो 24 आवरकोमा चाहिँ हाई चाहिँ 5 पैसासम्म पुगेको थियो भने चाहिँ लो चाहिँ 3.88 पैसासम्म रहेको छ। अनि त्यसपछि यसको भनेको ओभरअल यो भइ नै हाल्यो, तपाईँलाई मैले दिइ नै हालेँ होइन। अब क्यान्डल वाइज जाने भए हामी क्यान्डल वाइज पनि हेर्न सक्छौँ। जस्तै यो कोइन चाहिँ यहाँबाट अब होइन मैले के भने तपाईँलाई स्टप बाहिर सेलको कुरा गर्दैन। त्यहाँ चाहिँ अब सेल सिम्बल देखाइरहेको थियो भने यहाँ चाहिँ हाम्रो के छ अब उसले पनि तपाईँको बाई भन्न लागिसक्यो सुपर ट्रेनले पनि। हेर्नुहोस् है अब सुपर ट्रेनले यसले योभन्दा माथि यो जुन हाम्रो रेड लाइन छ नि ओरिजेन्टल लाइन, अब आज यसले यही आवरली क्यान्डलको चार्टमा नै यसले 451 भन्दा माथि क्लोजिङ दिन्छ भने चाहिँ यो सुपर सेलले चाहिँ हामीलाई बाई भनेर सिग्नल देखाउँछ क्या। अब
हाम्रो सुपर सेलले त अहिले पनि के चाहिँ बाई नै भनिरहेको छ हामीलाई होइन। सुपर ट्रेन्डले चाहिँ हामीलाई अहिले पनि बाई नै गर भनिरहेको छ। किनकि ग्रिन क्यान्डल चाहिँ यसको बाई नै गर भनिरहेको छ। यसको हामीलाई बाई चाहिँ यसले कहाँनिर भनेको थियो हेर्नुहोस् है। सुपर ट्रेन्डलाई यदि फलो गरेर हामीले यसले यहाँ क्रस हुने बाई भनेको थियो। यदि हामीले जस्तै यहाँ चाहिँ इएमए क्रस गऱ्यो नि, यहाँ देख्नु भयो है तपाईँले, यो एउटा प्लस जस्तो यो क्रस गऱ्यो। यो क्रस हुने एउटा ग्रिन क्यान्डल, अर्को ग्रिन क्यान्डल कन्फर्म भयो र हामीले यहाँ बाई गरिहाल्यो भने त्यसपछि 3.9 मा यदि बाई गऱ्यो भने हाम्रो प्रफिट कहाँसम्म पुगेको थियो हाम्रो 5.4 सम्म, लगभग 70% 60% को हारेटमा चाहिँ हामीले प्रफिट बुक गर्न सक्थ्यौँ यदि यो बुकमा सेल गरे भए चाहिँ। तर हामीले गरेनौँ। यो कोइन अझै पनि माथि जान्छ। तपाईँहरू आत्तिनुपर्ने अवस्था छैन। यो कोइनमा अझै पनि माथि जान्छ। यसलाई सुपर ट्रेलले नि बाई नै भनिरहेछ। हाउली क्यान्डलको उसले हाम्रो इएमएले पनि तपाईँको बाई नै गर भनिरहेछ। यसलाई त सबैले सपोर्ट गरिरहेको हुन्छ। सबैले सपोर्ट गरे होला सायद होइन। सबै कुराले यसको अब आएर चाहिँ हेऱ्यो भने आएर छैन सपोर्ट गरिरहेको होला। मैले यसले टेक्निकल पार्टमा धेरै कुराहरू चाहिँ म तपाईँलाई सेयर गर्छु। सिम्पल रूपमा टेक्निकल एनालाइसिस गरेर हामी बाई एन्ड सेल गर्ने हो नि त। किनकि क्रिप्टोकरेन्सी भनेको धेरै हार्डली गर्नु पनि आवश्यक पनि छैन। हामी सिम्पल रूपमा गर्दा नि हुन्छ। त्यही भएर सिम्पल्ली गर्ने हो र हामी बाई एन्ड सेल्सको चाहिँ कुरा यसमा डिसिजन क्विक डिसिजन लिने हो क्या हामी। यदि तपाईँ ठिक छ एसएलपी छ, अब प्रफिट बुक गर्ने कहाँ हो भन्ने तपाईँलाई भइरहेछ भने चाहिँ प्रफिट बुक भनेको मैले यो लाइन राखेको चाहिँ 0.55 को आसपासमा हो। ल यो भन्यो भने हामी लगभग 0.555 को आसपासमा पुगि पनि सकेका थियौँ। भनेको यहाँ हामीले प्रफिट बुक गर्न सक्थ्यौँ। वा त यसलाई टच नगर्दा नि हामीले यहाँनिर प्रफिट बुक पनि गर्न सक्थ्यौँ नि त। भनेको अब टेक्निकल 100% यही लेभलमा गएर मार्केट ढल्छ भन्ने चाहिँ हुँदैन। तर मैले गरेको टेक्निकल एनालाइसिस कतिको समय ठिक थियो भने चाहिँ यदि हाम्रो प्रफिट बुक गर्ने प्रफिट बुकको ट्रेन्ड लाइन हाल्यो भने यदि गऱ्यो भने त तपाईँको प्रफिट बुक भइसक्थ्यो नि त। अनि इन्ट्राडे हो भने त प्रफिट बुक गरिसक्थ्यो मान्छेले। अब सामान्य मान्छेहरूले होइन फुल टाइम यसमा दिनेहरूले चाहिँ यो गर्न सक्यो। हामी होइन सामान्य रूपमा छ भने डेली ट्रान्जेक्सन गर्ने हुन्छ। मार्केट हेरेर डिसिसन गर्ने मान्छेहरूलाई चाहिँ गाह्रो हुन्छ। त्यही भएर यदि मार्केट हेरेर डिसिसन गर्ने हुन्छ भने प्रफिट बुक गर्ने हो भने स्टप प्रफिटमा पनि हामी सेल गर्न सक्छौँ। स्टप प्रफिटमा सेल गर्दा वा स्टप लसैमा सेल गर्दा चाहिँ मैले के भन्ने गरेको छु नि, कोइन चाहिँ जिरै हुने गरी चाहिँ कहिले सेल नगर्नुहोस्। किनभने क्रिप्टो करेन्सी कतिखेर जाडु हुन्छ, कतिखेर मिराइकल हुन्छ, कतिखेर जाडु हुन्छ, कसैले थाहा हुँदैन। तपाईँको 0%बाट एकैचोटि 500% 600% पनि ग्रोथ हुनसक्छ। त्यही भएर चाहिँ हामी जिरो हुने गरी चाहिँ कहिले पनि कोइनहरू चाहिँ नबेच्नु भनेर चाहिँ मैले सल्लाह दिइरहेको नै हुन्छु होइन। अब त्यसै गरी हामीले यसमा चाहिँ गइ नै हाल्यौँ हामी होइन। अब तपाईँहरूलाई मेरो युट्युब च्यानल पनि हेरौँ एकचोटि। यदि तपाईँहरू भिडियोमा नयाँ हुनुहुन्छ भने, यो भिडियो सुरुमा हेर्दै हुनुहुन्छ भने, युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो युट्युब च्यानलको नाम चाहिँ क्रिप्टो इन्फो नेपाल भन्ने हो, जसमा चाहिँ म नेपालीमा क्रिप्टो करेन्सीसँग रिलेटेड भिडियोहरू मात्र सेयर गर्ने गर्दछु। क्रिप्टो करेन्सीसँगै रिलेटेड म चाहिँ विभिन्न सेक्टरहरूमा गएर चाहिँ म तपाईँहरूको लागि पनि गर्ने चाहिँ के भन्छ विभिन्न सेक्टरहरूमा गएर न्युजहरू कलेक्सन गरेर कुन कोइन किन्दा ठिक छ भनेर चाहिँ हामीले गर्नु सुरुमा क्रिप्टो छ होइन। अब भर्खरै युट्युब च्यानल सुरु गरेको छु। 2जना सब्सक्राइबर भएको छ। सब्सक्राइब 2जना भनेको यो पक्कै मेरो भिडियो हेरेर सब्सक्राइब गर्ने साथीहरू हुनुहुन्छ। त्यसै गरी अब सिम्पल ट्रेडिङ स्ट्राटेजी भनेको हिजो देखाएको थिएँ। यसमा मैले एसएलपीको बारेमा देखाएको तपाईँ हेर्न सक्नुहुन्छ। यदि एसएलपी मैले भनेर किन भए तपाईँ कति प्रफिटमा हुनुहुन्थ्यो भनेर आफूले नि गेस गर्न सक्नुहुन्छ। त्यसै गरी मेरो च्यानलको नाम क्रिप्टो इन्फो नेपाल होइन। सब्सक्राइबर अहिले भर्खर 2जना रहेको छ। सब्सक्राइबर बिस्तारै बढ्दै जान्छ, के समस्या भएन। सुरुवात गर्दैछौँ। अहिलेसम्म 3वटा भिडियो अपलोड भइसकेको छ मेरो होइन। त्यसपछि यो बेल आइकन छ नोटिफिकेसन आइकन, यसलाई पनि तपाईँ क्लिक गरेर राखिदिनु होला, जसमा क्लिक गर्दा चाहिँ तपाईँहरूले मेरो कुनै पनि नयाँ भिडियो युट्युब च्यानलमा अपलोड भयो भने चाहिँ तपाईँहरूले त्यो भिडियो चाहिँ हेर्न सक्नुहुनेछ र त्यहाँबाट नै तपाईँहरूले सेयर भन्न गएको छु क्रिप्टो करेन्सीहरू चाहिँ ट्रेड गरेर आफ्नो प्रफिटलाई म्याक्सिमाइज गर्न सक्नुहुनेछ। आजलाई यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। यतिको भिडियो हेरिदिनु भएको सम्पूर्णलाई धन्यवाद दिँदै अनि अन्तिममा पनि फेरि एकचोटि युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु भने चाहिँ म तपाईँहरूलाई अनुरोध गर्दछु।